भवानव सप्ताह श्रवणम यज्ञम श्रवणम यज्ञम परित्रम कुरु माधव ओ श्रीफलाय नमः। वाह महिमा राख्नु हिजोबेलका दसैँ भनेको त्यसरी त हो धोने धोकर्नी त्याग कला पुरुषले साष्टाङ्ग प्रणाम महिलाले साष्टाङ्ग सुतेर गर्नु त्यो त्यहाँ गर्नु नि कति गाह्रो मान्नु म जान चाहन्छु जान्नु म जान्छु भागवतका पुस्तक छन् एउटा यता एउटा यता सबैमा जौ तिल फुल दर्शन गर्नु होला अनि दक्षिणा राखिदिनु होला। ओम सुग्राम ब्रह्म विचार सार परभा मारे हे नाथ नारायण वासुदेव कृष्णाय वासुदेवाय लक्ष्मीनारायण भगवान को मत्स्य अवतार भगवान को धूर्म अवतार भगवान को श्रीमद भागवत महापुराण पाठ पारायण को सप्ताह ज्ञान महायज्ञ को सारे वेद को सारे धाम देवी देवरो को इष्ट देव को कुल देव को राम देव को पितृहरूको जय जय हर हर कृष्ण राधे हर हर महादेव शम्भो లక్ష్మీకాంతం కమలనయనం యోగి నిర్వాణ గమ్యం వందే విష్ణు భవైరం సర్వలోకైకనాథం కరతలే వేణుకరే కంకణం సర్వాంగే హరిచందనం సులలితం కండే సముక్తావళి గోపాత్రే పరివేష్టితో విజయదే గోపాల చూడామణి హస్తే స్వస్థరుడి పరాగ విగలత్ కల్ప ప్రసూనాకృతం వాస్తు ప్రసూత వేణునాథ హరే హరి నిర్వాధ నిర్వ్యాకులం స్వశ్రస్త్ర నిబద్ధ నివేల సద్గోపి సహస్రావృతం పుష్పాంజలిసిదయామి లక్ష్మీనారాయణ నమః। एक बार बोलो श्री सिद्धि नायक भगवान को लंबोदर भगवान को गौरी भगवान को उम्र के दुनाथ भगवान को गौरी शंकर भगवान को लक्ष्मी नारायण भगवान को जगत जननी दुर्गा भगवती को पापी पूजनी देवी देवर को देवास पुरुष भगवान को सूर्यादि नवग्रहर को नर नारायण भगवान को భాగవత మహాప్రాణపాదారాయణకు సప్తాయజ్ఞకు స్థాపిత పూజితి దేవి దేవరుకు యజ్ఞ పురుష భగవానకు సకల పేత్రిహరుకు రాష్ట్రకు సత్య సనాతన ధర్మకు జయ జయ హర హర శ్రీకృష్ణ నారాయణ వాసుదేవ శివాయ మాత్రం శివాత గోదావాసం తమయాగిరి సంతాపి సంతాపి ప్రణాం కృతమాయ దేవ
पदानं सौरात्रादनि विषमिषेभ्यं श्रवणयोः त्वमेव श्रीर्मह्यं बहुमुखयवाणी विलसिताम् नारायणं गोविन्द जय जय गोपाल जय जय मयि वंशो गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारम हरि गोविन्द जय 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 राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण ऋषिकेश्वराय भक्तवत्सल भगवान को व्यास नारद संवाद महिमा वर्णन को ಸರ್ವತೋಮುಖಮಾಯಾ
राजनंदन एक दशा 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 द
ृतसंभारोधरपुत्रोचिवासुदेव कच्चित्म ब्राह्मणं बालं गाम्भीर्यं गुरु विराम श्रियं सर्वोपश्रितं सत्यं नात्याची शरणप्रदः कच्चित्म नवगम्य गम्य भाषकृं वेदगामी नः हृदयनादवन्दन शून्यशरैतो नित्यमनसि दुर्दशो शवहरे नमः श्रीकृष्ण गोविन्द हरे पुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव मां पाई संसार समुद्र मग्नम नमो नमस्ते ऋषिकेशराय भक्तवत्सल भगवान को जय पांडव स्वर्गारोहण महिमा वर्णन को अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति भक्तवत्सल भगवान को जय पृथ्वी धर्म संवाद महिमा वर्णन को जय अनंत समो
परम वीर दर्शन विशोक भागवत ಭಗವಾನ್ ರಾಮದೇವ ನಮ್ಮ ಭಗವತ್ ವಾಸುದೇವಾಯ ಪರಮಂಜಮದಾನ ನಾರಾಯಣ
अर्को सृष्टि गरियो।
त्यसै कारणले भनेको बेलले भन्छ यथा सूर्य चन्द्रमसो धाता यथा पूर्वम अकल्पय, जस्ता सूर्य जस्ता चन्द्रमा जस्ता ब्रह्माजी त्यस्तै नै यसभन्दा पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि त्यही नै हुनुहुन्छ। आन्मय मूर्ति हो, विग्रह हो, त्यो भक्तिमा सबभन्दा श्रेष्ठ उत्तम श्रीमद् भागवत महापुराणलाई नै सर्वविधि सबै ऋषि महर्षिहरूले बताएर ब्रह्मकाण्ड गरेर त्यसलाई दुई भागमा विभाजन गरिएको थियो। 85 लाख मन्त्रहरूद्वारा ब्रह्मकाण्डको वर्णन गरिएको थियो भने जस्ता प्रकारले एउटा पक्षीले आफ्नो गुणबाट उडेर पशु पक्षीहरूलाई दुईटा पङ्खको आवश्यकता हुन्छ, त्यसै प्रकारले ज्ञान र कर्म दुई पङ्ख हुने हो। मनुष्य चोला प्राप्त गरेर अनन्त पुण्यका प्रभावले पाएको यो चोलालाई सार्थक गराउनको लागि श्रीमद् भागवतको जीवनमा धेरै नसके पनि एकपटक अवश्य श्रीमद् भागवत कथा श्रवण गर्नै पर्छ, श्रीमद् भागवत लगाउनै पर्छ आफ्नो घरमा आफ्ना जीवनमा। धेरै जब समाप्त हुन्छन् पुण्य उदय हुन्छ त्यो बेलामा श्रीमद् भागवत श्री बालकृष्ण चन्द्रको प्रत्यक्ष वाणी मोदी श्री विग्रहमा मन लाग्दछ र भगवानका चरणारविन्द प्राप्त गर्ने इच्छा हुन्छ, त्यो अवसर पनि अत्यन्त पुण्यले प्राप्त गरिएको। त्यो पनि 84 लाख प्रकारका योनिमा मनुष्य चोला भन्दा ठुलो अरू कोही छैन, मनुष्य चोलाबाट मात्रै सम्भव छ। हुन त पशु प्राणीहरूले पनि यो श्रीमद् भागवत सुनेका थिए, यो श्रीमद् भागवत कसरी सुनाइयो, कसले सुनायो, कहाँबाट आयो, किन सुन्न पर्ने हो, धेरै प्रसङ्गहरू छन्। हाम्रो यो भारतवर्ष जहाँ हामीले जन्म लिएका छौँ, उत्तर हिमालदेखि लिएर हिन्द सागरको महाको बिचको यो भूमिलाई अत्यन्त पुण्य पवित्र स्थल मानिएको छ। हाम्रो हिन्दू दर्शन शास्त्रमा हिन्दू शास्त्री होइन वेदमा भनिएको छ हिमालय समारभ्य यावत् हिन्दू सरोवरम तावत् देवमयम दिव्यम हिन्दू देश प्रत्यक्षते। उत्तर हिमालय हाम्रो जुन हिमाल छ यो हिमालयदेखि लिएर हिन्द सागरको बिचको यो भूमिलाई नै अत्यन्त पवित्र देवमय भूमि, देवताहरूले जन्म लिने, देवताहरूले नाना प्रकारका क्रीडाहरू गर्ने, नाना प्रकारका चरित्रहरू गर्ने, भगवान यही दिनमा आएर कर्म सिकाउने, रातिमा आएर ज्ञान योग सिकाउने, दुवै प्रकारका कर्महरू यही भूभागमा नै गर्नुभएको छ। गरिएका मत्स्यपुरमा बराह नृसिंह आदि गरिएका 24 अवतारका पनि यही धराधाममा नै अवतरित हुनुभएको, अरू ठाउँमा होइन। त्यस कारणले पनि यो भूमिको महत्त्व धेरै बताइएको छ। पाञ्चाङ्ग देवहरूलाई हामीहरूले अत्यन्त पवित्र मानिएको छ, पाञ्चाङ्ग देव सबै सुरु हुन लागेको छ कलियुगमा होइन। पाञ्चाङ्ग देवलाई स्मरण गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ। जो आदि शक्तिको आराधना बिना कुनै काम पनि सम्भव छैन, त्यस कारणले दुर्गा भगवती मङ्गला जयन्ती मङ्गलाकाली भद्रकाली कपाली दुर्गा क्षमा स्वाहा सोधा आदि गरिएका नामले पुकारिएको छ। त्यस्तै परम्परा भगवती माता जगदम्बा हुनुहुन्छ दुर्गा। आशुतोष भगवान भोलेनाथ हुनुहुन्छ, भक्तहरूले काहीँ गएर भर्खर पुकार गरे भने परमात्मा अति चाँडो प्रसन्न हुनुहुन्छ र चाँडो प्रसन्न हुनका कारणले उनको नाम के रह्यो आशुतोष।
हरा भनेको भगवान हुनुभयो, हरि हरा हैन त, भगवान आदि नारायण जगतका स्वामी जसको उदय नभएसम्म संसार निष्क्रिय भएर लम्पट निद्रामा सुतिरहन्छ त्यस्ता परमात्मा हुनुहुन्छ। ओ ध्येयम् सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजा सरसन्नविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरणमय बपुर धृत शङ्ख चक्र सूर्यनारायणलाई, सूर्यनारायणको आराधना गर्नु, सूर्यनारायणलाई प्रसन्न गराउनु। यो रविवार व्रत बस्नु, आइतबारका आइतबार केको लागि हो? आँखामा तेज भट्यो अथवा आँखा दुख्ने, कपाल दुख्ने, अदाय दुख्ने होइन, यीहरू रोग लागे, कुनै प्रकारको चाहिँ आफ्नो कार्यहरूमा विघ्न बाधाहरू आए, सिद्धि प्राप्त भएन भने सूर्यको आराधना गर्नु है। सबैको आराधना त सबैले गर्ने, के को लागि के गर्ने? संसारमा जति पनि प्राणीहरू छन् यी मध्येमा चेतनशील र अत्यन्त विवेकशाली भएको ज्ञानवान प्राणी भनेको मनुष्य नै हो। त्यसै कारणले अकारण करुणा वरुणालय भगवान बालकृष्ण चन्द्रको प्रत्यक्ष वाणी रूपी श्रीमद् भागवतको विग्रहको श्रवण गर्नु नै सबभन्दा मनुष्यको एकमात्र हो। वेद व्यासजीले भन्दा पुराण इतिहासका रूपमा अथवा सजिलो भाषामा लोक समक्ष पुर्याइदिनु भयो, हामी समक्ष ल्याउनको लागि वेदको भाषा अलिक कठिन छ त, वेदबाट निकालिएको गीता सुगीता कर्तव्य किमण्डी ग्रन्थ विस्तारै स्वयं पद्मनावश्य मुख पद्मा विनिश्चित भगवान बालकृष्ण चन्द्रका मुख रविन्द्रबाट निश्चित भएर प्रवाहित भएर बगेकी ती नदी गीता रूपी अमृत लोक समक्ष पुर्याउनको लागि अर्जुन रूपी बाछो उपनिषद रूपी गाइड भएर विद्वानका तत्त कर्णकुटबाट प्रवेश गराउनको लागि भूलोकमा प्रसार गरिनु भयो होइन। गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती बकुल्ला हुन् भन्छ कसले, जसले जप्दैन भने ऊ पृथ्वी तलमा आएर बकुल्लाको रूप धारण गरेको हो केवल। त्यसै कारणले आफ्नो गायत्रीको भगवानको नाम स्मरण अवश्य नै सकिन्छ भने भगवानको नाम स्मरण गर्नु भगवानका लागि समय छुट्याउनु तिन समय हो, ब्रह्मचारीको लागि तिन समय हो। केही नसके गृहस्थ आश्रममा गए श्री विद्यालय भगवान्लाई सम्झिनु, एउटा भगवान्को पूजा कोठा बनाउनु र त्यहाँ लगाएर भगवान्का मूर्तिहरू राख्नु, जुनमा अत्यन्त प्रेम छ, स्नेह छ, इच्छा छ, भगवान्मा दृढ विश्वास छ, त्यस्ता परमात्माका फोटालाई अग्रगण्य राख्नु, उनलाई आराधना गर्नु, केही समय बस्नु, ध्यान गर्नु, भगवान् हे प्रभु मैले संसारमा आएर कति प्रकारका दुःख पाएँ, यी संसारका प्राणीहरूको सबैको दुःख छ, मेरा कुप्रभावले दुःख पाए, बुढा भावले दुःख पाए, हजुरबाबुले दुःख पाए, त्यहाँपछि बुवाले पनि दुःख पाउनुभयो, मैले पनि दुःख पाछु, यो दुःखबाट मुक्त गरिदिनुहोस् हे परमात्मा, मैले भगवान्सँग केही समय छुट्याइदिनु उनको लागि, मनुष्यको धर्म हो नभए खाना बस्न हिँड्न सुत्न उठ्न भोग विलास गर्न धन सम्पत्ति आदिको लागि दौडेर चाहिँ जान टाढा टाढा पुग्नको लागि त कसले पनि सक्छ त भन्दा पशु प्राणीले पनि गर्छ। यो खाने पिने बस्ने उठ्ने सुत्ने हिँड्ने भोग विशाल मैथुन आदि त सबैको बराबर हो, तर गरेको कर्म छैन भने त पशु समान हुन्छ। कस्तो पशु भन्नाले सिंह र पुच्छार मात्रै नभएको अरू सबै व्यवहार पशु भएपछि कस्तो पशु जस्तो रहेछ है भनेर गाली हाल्नु पाउँछ त्यहाँनिर होइन। त्यसै कारणले धर्म गर्नु नै मानवत्व हो, धर्म गर्नु नै मनुष्यत्व हो, धर्म गरेन भने त्यो पशु हो भाइ। के हो त्यो धर्म भन्दा धर्मका कुराहरू धेरै व्याख्या गर्नुभयो वेद व्यासजीले, सत्र पुराणहरूमा धर्मको व्याख्या गर्नुभयो, महाभारत रामायण आदिहरूमा गर्नुभयो, इतिहासहरूमा गर्नुभयो, अरू अरू उपपुराणहरू लेख्नुभयो, सबै धर्मका कुराहरू गर्नुभयो, तर अन्तिम धर्मको निचोड के हो? वेद व्यासजीपछि धर्मको मात्र व्याख्या गर्नेवाला जैमिनी ऋषि हुनुभयो, जैमिनी ऋषिले धर्म मीमांसा लेख्नुभयो, जसलाई के भनिन्छ जैमिनीय सूत्र भनिन्छ, 500 जैमिनीय सूत्र लेखेर धर्मको व्याख्या गरिदिनुभयो, 500 ब्रह्मका ब्रह्मसूत्र लेखेर वेद व्यासजीले चाहिँ ब्रह्मको व्याख्यान गर्नुभयो, त्यसमा उपनिषद जोडेर उपनिषदका आधारमा ब्रह्म भनेको यो हो भाइ भनेर ब्रह्म चिनाउन खोज्नुभयो। आफूले पनि भेल लेखे भने त भन्दा अन्त्यमा नेति नेति जस्ता प्रकारले एउटा 21 शताब्दीको कोही अत्यन्त चतुर तीक्ष्ण बुद्धि भएको नव
बुद्धि भएको प्रतिभा सागरका बुद्धलाई मानेर सफला तर चाहिँ भगवानका गुण चरित्र र रूपलाई ईश्वरत्वका रूपमा आएका परमात्माले हामीलाई चाहिँ मनुष्य बनाएका र मनुष्यलाई दिएका अर्की उपदेशहरू एउटाले चाहिँ उपदेश दिए एउटा श्रोताको इच्छालाई पूर्ण गर्ने उनले राखेका जिज्ञासाहरू समाधान गर्न सक्नु पर्यो र बल्ल वक्ता भएर वेद व्यास व्यास बनेर चाहिँ व्यास आसनमा बसेर कथा भन्ने अधिकार दिएको कारण हाम्रा मेन गुरुहरूको हुन् देशका नायक नेताहरू ती मेन गुरुले आफूले नगर्ने अर्कालाई गराउन खोज्ने मान्छ कसैले त भन्दा म ठुलो म भन्दा अर्को ठुलो कतिवटा नेता बने कति चाहिँ पार्टी बने हेर्नुहोस् त ती पार्टी धेरै बनेको कारण पनि त्यही हो आफूले नगर्ने पैसा लुट्ने खाने कुर्सीको लोभमा बस्नका कारणले अनेक जन्मेका हुन् हो जिन्दगीको भर छैन कहिले मर्ने हो कृष्ण मेरो मनैमा नजाऊ कृष्ण छोडेर बिहान बिहानै उठेर जप गर्न बस्यौ कहाँ के बितेको छ व्याघ्र चित्तो हतो जप बाघका जस्तो चित्त भएको जप हत त्यसले सिद्धि दिन्छ त बरु थोरै बेर भए पनि हामीको चरणारविन्दमा मनलाई चाहिँ स्थिर गरौँ यही यो सबभन्दा ठुलो हो तर भगवान्को भजन गर्दा त स्थिर हुन्छ होइन अति स्थिर हुन्छ भजन गर्दाखेरि एकाग्र हुन्छ त्यो मनलाई
अतः मन स्थिर गर्नु एकाग्र हुनु र भगवत नाम संकीर्तन गर्दै भगवानका गुणानुवाद श्रवण गर्नु यो मनुष्यको मानवत्व हो, यही नै धर्म हो। दोस्रो धर्मका लक्षण बताउनु भयो, साँचो बोल्नु, कसैसँग डाहा नगर्नु, नराम्रा कुराहरू कसैसँग नबोल्नु, कुनै प्राणीलाई दुःख दिने काम नगर्नु, परोपकार पुण्यको लागि के हो त अर्काको उपकार गर्नु धर्म हो। तर कसरी सुख हुन्छ? जुन काम गर्दाखेरि आफ्ना आफूलाई दुःख हुन्छ त्यो काम अर्कालाई पनि दुःख हुन्छ भन्ने जान्न। सम्पत्ति कसैले चोर दियो भने चोरलाई पाप लाग्छ भनिन्छ नि, कसैले धन चोर्यो सम्पत्ति चोरो भने दुःख हुन्छ कि होइन? त्यस्तै अर्काको चोर रहँदैन। गान नगर, बखान नगर, गुणहरू चोर, गुण चोर्यो भने पुण्य हुन्छ, दोष चोर्यो भने पाप हुन्छ। कसैलाई पिट्यो, आफूलाई कसैले पिट्यो, दुई झापड लगाइदियो भने जसरी शरीर दुख्छ त्यस्तै अर्कालाई हान्दाखेरि पनि दुख्छ, त्यो पनि अधर्म हो। त्यो गरिएन भने धर्म भयो। साक्षात धर्मस्य लक्षणम् भनेर मनुले उद्गार गरेका हुन्, जसका हाम्रा कुखुरा बाबु भनेकै मनु हुन्। मनुका हामी चाहिँ खलाती खलाती कहाँ पुगिन्छ, कति पुस्ता पुग्या हौँ, त्यसै कारणले हामी मानव भएका हौँ, मनुका सन्तान भएका कारणले हामीलाई मानव, मनु शब्द र मानव शब्द मिल्दै। अर्कालाई सुख दिनु, दुःख नदिनु धर्म हो, अर्कालाई दुःख दिनु पाप हो। पाप र पुण्यलाई राम्रोसँग जान है। भनेको कुरो आज पुग्यो, आजको लागि केही क्षणको लागि आत्मसन्तुष्टि हुन्छ, सही हो। तर त्यसलाई त्यसको परिणाम के हुन्छ त भन्दाखेरि आत्मसन्तुष्टिको बावजुद त दुई गुणा असन्तुष्टि बढ्दछ। जस्ता प्रकारले आगोमा घिउको आहुति जति दियो उति आगोको ज्वाला बढ्छ, त्यसै प्रकारले आत्मसन्तुष्टि भनेको त विषयको वासनाको आत्मसन्तुष्टि हो भने त्यसले त बढाउँदै जान्छ। तर आत्माको सन्तुष्टि वास्तविक मिलो र यदि स्वास्थ्य प्राप्त गर्न सकियो भने त्यहाँ सुखी हुन्छ। त्यो स्वास्थ्य भनेको स्वस्मिन् तिष्ठति इति स्वस्थ तस्य भाव स्वास्थ्य आत्मनिष्ठत्व। आत्मनिष्ठत्व जब प्राप्त हुन्छ त्यो तुक्यो त आत्मनिष्ठत्व भन्ने वेदान्तका कुरा ल्याएर के बोल्नुहुन्छ, के भन्नु होला? पुराण भनेको त वेदको कुरो नसम्झेर सरल भाषामा लोकलाई सम्झाउनको लागि वेदले लेखेको कुरो हो। वेदका कुरा नबोल्नु होइन भन्नु होला फेरि। त्यसै कारणले पिबत भागवतम रसमालयम मुहुरहो रसिका भूभागुका, ए पृथ्वीमा रहने भक्त सज्जनहरू, हजुरहरूले यदि आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ, सुखी हुन चाहनुहुन्छ भने श्रीमद् भागवती वार्ताको श्रवण गर्नुहोस्। छोडिएको छैन, अब यो बडालेमा कहाँ कहाँबाट सबै आमाहरू आएर सुन्नुभएको छ। श्रीमद् भागवत भयो भने त्यहाँ नसुनेर छोड्नुहुन्छ त? श्रीमद् भागवत गर्दा बजारमा लगेर गर्न पाएका भए हुनुहुन्थ्यो हुन्थ्यो भन्नुहुन्थ्यो मालदाईले, होइन? घरको काम बित्छ, उहाँ जाँदाखेरि जाँदा र आउँदाखेरि कति समय निम्ता नगरिकन सुन्नुमा 100 गुणा पुण्य मिल्छ भने निम्ता गरेर सुन्नमा 10 गुणा मात्रै मिल्छ है। त्यो पनि सम्झिनु होला आमाजीहरू। श्राद्ध आदिमा पितृ कार्यमा निम्ता नगरी नजाने हो पितृ खानाको लागि, तर भागवतको कथा जहाँ आउँदैछ त्यहाँ स्वर्गबाट वैकुण्ठबाट कैलाशबाट इन्द्रा जहाँ विशालापुरी बद्रिकाश्रमको नजिकै हरिद्वारमा श्रीमद् भागवत आयोजना गर्नुभयो सनकादि ऋषिहरूले, त्यहाँ सबै ऋषि महर्षिहरू निम्तै नगरिकन आउनुभयो। यो अपूर्व रस किन यस्तो रहेछ भनेर स्वर्गमा उता चाहिँ इन्द्रलाई आश्रय लाएर इन्द्रले के गरे त भन्दा अभिमान गरेर खुब पालकीमा बसेर गन्धर्वहरूले गाउने, किन्नरहरू अप्सराहरू नाच्ने,
गर्दै आनन्द लिँदै थिए, भृगु महाराजले गएर हे इन्द्र तँ के कारणले इन्द्र कसरी बनेको होस्, मुकुट समाएर तलब पछाडिनु हो, त्यहाँबाट निक्लेर आएर तल फेरि श्रीमद् भागवत सुनेपछि भगवान्सँग क्षमा प्रार्थना गरे, अभिमानी निम्तो आ छैन भनेर इन्द्र त्यसै बसिहाल्थ्यो, हाम्रो त निम्तै आ होइन, त्यसो भएर श्रीमद् भागवत सुन्न म जान्न भनेर बसेका इन्द्रलाई दुर्वास भृगु महाराजले भृगु ऋषिले गएर चाहिँ समाएर गाली गरिदिनुभयो। सुधायत आएका जनताहरूलाई प्रत्येकलाई बसेर सुन्नको लागि थिल आसनमा सुन्नको लागि परिकल्पना गरेर नै श्रीमद् भागवत आयोजना गरियोस् भनेको छ, त्यही अनुसारले हामीहरूले आयोजना गरियोस् है त। त्यसै कारणले स्वर्गे वैकुण्ठे कैलासे त अयम रस दुर्लभ, यो रस श्रीमद् भागवतले चाहिँ पान गर्न स्वर्गमा पनि इन्द्रहरूले पाउँदैनन्, कैलाशमा भगवान शङ्करजीले पाउनुहुन्न, शङ्कर भगवानले माता जगत जननी पार्वती मातालाई यही श्रीमद् भागवतामृत प्रदान गर्नुभएको थियो, अमर कथा जसलाई भनिन्छ, त्यो हिमालय पर्वतमा गएर ससुरालीका घर उहाँको निवास स्थान हो, भगवान भोलेनाथ सधैँ ससुराली बस्नुहुन्छ, विष्णु पनि ससुरालीका घर बस्नुहुन्छ, त्यही कारणले कलियुगका जनताहरू पनि केही है पहिले भनेका छन् ऋषिहरूले, असारे खलु संसारे सारम ससुर मन्दिरम हरो हिमालय सेते हरि सेते छिरोदलौ, अरे यो सार रहेका संसारमा ससुरालीको घरमा मात्रै एउटा सार हुन्छ, तर भन्न फेरि के भन्छ, जामाता दशमौ ग्रह ज्वाइँ दशौँ ग्रह हो, नौबाट दशौँ धेरै दिन बस्यो भने दशौँ ग्रह भने नि त, ज्वाइँलाई पुर्याउन सेवा तितो टर्मिनीको सबैलाई दिएर भयो, भोलि पनि बस्यो भने त्यहाँ अलिकति कम हुन्छ विचारा नहोलाई ससुराली कहाँ पति पुर्याउने त नि विचारा त सक्नु पऱ्यो नि त्यहाँ एक दिनको हुन्छ त, त्यसै कारणले जामाता दशमौ ग्रह, त्यस्ता भोज्य लेय चोस्य प्यारी गरेका पदार्थहरू चाहिँदैनन् होइन, के चाहिन्छ, लाउने लुगा के छ, रुद्राक्ष माला नाक्का माला, अनि शरीरमा यस्तो राम्रो राम्रो कुर्ताहरू ल्याए उहाँलाई चाहिँदैनन् ती कुर्ता, के चाहियो, के लाउनु भयो, भस्म लेपन बाघको छाला माला, अरे कति सुगायो क्षीरसागरलाई समुद्र मन्थन गर्दा देवता र दानव भएर यहाँ प्रसङ्ग आउँछ, मन्थन गर्दाखेरि लक्ष्मी प्रादुर्भाव भएर भगवान्लाई स्वयम्वर गरेर भगवान्ले लिनुभएको हो, त्यस कारणले क्षीरसागरकी छोरी हुन्, उहाँ पनि गएर कहाँ सुत्नु भयो, ससुरालीकै घर, त्यसै कारणले असारे खरु संसारे सारम ससुर मन्दिरम हरो हिमालय सेते हरि सेते छिरोदलौ भनेको कविहरूले, बडा राम्रो व्याङ्ग्य छ हेर्नुहोस्, यसको अत्यन्त महत्त्वपूर्ण व्याङ्ग्य छ, त्यसै सामान्य भनेको होइन, जहाँ नपुगे रवि उहाँ पुगे कवि, जहाँ सूर्यको तेज पुग्न सक्दैन त्यहाँ कविको तेज पुग्न सक्छ, त्यहाँ त्यो चातुर्य कविमा हुन सक्छ, भगवान्मा यस्तो चाहिँ गुण छ, परमात्मामा यस्तो गुण छ, लोकलाई दृष्टान्त दिनुहुन्छ परमात्माले, हे बाबु हो यो केही छैन, नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन, त्यस कारणले तिमीले चाहिँ वस्त्रमा मोह नगर, खाने चिजमा वस्तुमा अनेक प्रकारका चिजहरूमा यो जिउरालाई मिठो मधुर हाम्रो रमण पटु कसायमा नफसाऊ, भगवत नाम संकीर्तनमा लगाऊ, भगवानको भजनमा लगाऊ, परोपकारमा लगाएर सिउरेर त्यसको गन्धमा सेन्टमा नफस, कानले भगवानका गुणानुवाद सुन, अर्काका गुण दोषहरूलाई नसुन, च्याट्टै छोडिदेऊ र भगवान आराधना गरेर चाहिँ मुक्ति
प्राप्त गर, आँखाले भगवानका दिव्य झाँकीहरूको दर्शन गर, परमात्माका चरणारविन्दको प्रत्यक्ष गर, कदानु साक्षात् करवाणी चक्षुषा धनम अधियम तव पाद पंकजम, धन भनेका मेरा के हुन्? हजुरका चरणारविन्द हुन् हे परमात्मा। ती चरणारविन्दलाई यी दुईटा आँखाले, एउटा आँखा फुटो भने अर्का आँखाले भयो नि हेर भनेर दुई दुईटा दिनुभयो छ, त्यस कारणले हजुरका चरणारविन्दमा हेर्छु। कथा मैले सुन्ने हितो उपदेश, जहाँ गएर तिम्रो कल्याण हुन्छ, लोकको कल्याण हुन्छ, परोपकार रूपी पुण्य हुन्छ, त्यस्ता तीर्थ वतारीहरू गर, दुईटा खुट्टाले हिँड, एउटा भाँचियो भने के कारणले श्रीमद् भागवत सुन्ने हो? सात दिनको मृत्युको श्राप टार्नको लागि हो। भावना राख्दैन लोकलाई, सर्वदृष्टि भाव राख्दैन भने त्यस्ता ती आँखा के हुन् त भन्दा मयूरका पङ्ख हुन्, ती आँखाको काम छैन भनिदिनु हो। जसका खुट्टा गएर तीर्थारी जाँदैन, परोपकारको लागि हिँड्दैन, अर्काको केही काम पनि गर्दैन, आफ्नो मात्रै स्वार्थ साध्नको लागि दौडिन्छ भने त्यसका खुट्टा सिउँडीका खम्बा हुन्। लोकको लागि लगाऊ भन्छ कहिले त, सबभन्दा पहिले श्रोता बन। वेद व्यासीले श्रोता बन्नको लागि, पहिले आफू श्रोता बन्नको लागि बल्ल श्रीमद् भागवत रचना गरिसकेपछि मात्रै बल्ल वेद व्यासी श्रोता बन्नुभएको थियो। किन? गुरु तब गुरु हुन्छ जब शिष्य चतुर छन्, जब शिष्यमा शिष्यत्व छ। जब गुरु शिष्य बने, परिपक्व बने, बल्ल गुरु भन्छ। पहिले आफू शिष्य नबनिकन कोही गुरु भन्छ? त्यसै कारणले वेद व्यासीलाई सबभन्दा पहिले सत्र पुराण लेख्दा पनि आएको खिन्नतालाई दूर गर्नको लागि एकाग्र गएर साम्य प्रार्थना गरेको गङ्गनीको तटमा बद्रिक आश्रममा गएर खिन्न मन भएर रहनु भएको थियो वेद व्यासी। त्यहीँ नै नारदजी देवर्षि वीणा बजाउँदै जानुहुन्छ, विश्वरूप भगवान श्रीमन्नारायण, श्रीमन्नारायण, विश्वरूप भगवान श्रीमन्नारायण, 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 विश्वरूप भगवान श्रीमन्नारायण, हरे भक्त वत्सल भगवान को जय हो। आत्मसन्तुष्टि के बारे मिल्छ? जब भगवत गुणानुवाद ग्रहण सुनिन्छ, गुणानुभावलाई हृदयङ्गम गरिन्छ, व्यवहारमा उतारिन्छ, परमात्माका चरणारविन्दलाई साक्षात्कारको लागि, तब आत्मसन्तुष्टिको भावना आउँछ। आज वेदव्यासीलाई नपाएको आत्मसन्तुष्टि नारदजीबाट प्राप्त हुन्छ, उपदेश गर्नुहुन्छ। नारदजी जब आउनुभयो वीणा बजाउँदै अगाडि, वेदव्यासीले प्रश्न गर्नुभयो, ए देवर्षि नारद हजुर कसरी आउनुभयो यहाँ? मैले धेरै धेरै चिन्ता छ मलाई, मैले यति सत्र पुराण लेखेँ, इतिहासको लेखन गरेँ, गणेशजीले लेख्नु भएको, वेद व्यासले बोल्नु भएको, त्यो 18 पर्व लेख्न भएको, तर पनि मलाई आत्मसन्तुष्टि छैन। यसका कारण के हुन्? खिन्न भएर बस्दाखेरि भन्नुभयो होइन, यो आत्मसन्तुष्टिलाई मैले जानेको छु। वेद व्यासी के कारणले हो त्यो भन्दा, तपाईँले 17 पुराण लेख्नुभयो, काहीँ दुर्गाको व्याख्या गर्नुभयो, दुर्गै ठुली हुन् भनेरहरु कोही छैन जगतमा भन्नुभयो, काहीँ शिव पुराण लेख्नुभयो, शिव भाइ कोही छैन भन्नुभयो, अनेक देवी देवताको मात्रै व्याख्या गर्नुभयो, सूर्य पुराणमा सूर्यलाई नै बताला, त्यस्तो कुनै तत्त्व ग्रन्थ भएन, त्यस कारणले आयो असन्तुष्टि हुनको कारण यही हो भनिदिनुभयो। त्यस्तो भगवान र भगवानका भक्तहरू सतचित घन आनन्द स्वरूप परतत्व पर ब्रह्मको चाहिँ व्याख्या होस्, वेद र उपनिषद्ले जे भन्छ त्यसको व्याख्या गरिएको ग्रन्थ लेख्नुहोस्, त्यस आत्मको ध्यान गरेर मैले श्रीमद् भागवतको व्याख्या गर्नेछु भनेर श्रीमद् भागवतको रचना गर्नुहुन्छ, त्यसबाट उहाँले आत्मसन्तुष्टि पाउनुहुन्छ। यो श्रीमद् भागवत भनेको त्यस्तो हो भन्दै हामीहरूले अहिले यो अब पूर्व सत्रमा अब मध्याह्नको समय रहेको छ, मध्याह्नपछि यसभन्दा अगाडिका प्रसङ्गहरू, श्रीमद् भागवतको कथा, सुखदेव स्वामीको आगमन, वेदव्यासीले भागवतको रचना गर्नु, भागवतमा भएको तत्त्व, भागवतका चाहिँ अत्यन्त रमणीय कथाहरू श्रवण गर्नेछौँ भन्ने यो पूर्व सत्रको मध्याह्न सत्रलाई यहीँ विश्राम गर्छु। अस्तु भक्तवत्सल भगवानको, वेदव्यासीको, सुखदेव स्वामी महाराजको, भागवत भगवान छानके गुरु बनाउनु जानेर पानी पिउनु।
छानेर भनेको होला नेपालीमा यथा देवे तथा गुरु भगवानको बुद्धि जो छ त्यो भगवानमा भएको भावना गुरुमा राख्नुपर्छ त्यसै कारणले भने अब अयोग्य गुरु शब्दको अर्थ के हुन्छ होला सबैलाई पक्कै गुरु दुईटा शब्द छन् त्यहाँ वर्णहरू एउटा गु छ गलायुकार गु रलायुकार रु गुको अर्थ हुन्छ नराम्रो रुको अर्थ के हुन्छ ज्ञान ज्योति प्रकाश उज्यालो अज्ञान रूपी अन्धकारलाई दुर्गन्धलाई टाढा फालेर रु भनेको ज्ञान रूपी ज्योति प्रकाश दिनेका कारणले गुरु शब्द स्थान निरोधक अन्धकार निरोधेन गुरु रित्य विधीयते श्रीमद् भागवतामृतकर हात सुनाउनको लागि सात दिनको मृत्यु टाल्नको लागि श्रीमद् भागवतामृत पान गराउनको लागि योग्य गुरु प्राप्त गर्नुभयो त कहाँ संसारिणाम करुणया पुराण गुह्यम तम व्यास सोनुमुपयामि गुरुम मुनीना कस्ता गुरु मुनि गुरु अरे के भनेको त मुनि गुरु भनेको त भन्दा गुरु कस्तो हुनु पर्यो मुनि मुनिको अर्थ हो मननशील जसले वेदादी शास्त्रहरूको मनन गरेको छ जसका हृदयमा जसका मनमा भेद ज्ञान रूपी विवेक उत्पन्न भएर त्यो विवेकको मनन गरिसकेका छन् त्यस्ता कुनै समयमा नारदजीले अनेक प्रकारका ताल गर्नुहुन्छ लोकमा पनि कस्तो नारद जस्तो रहेछ आएर सबै काम मेरो बिगारिदियो भन्छ त्यसलाई गाली गर्न पर्यो नारद जस्तो रहेछ भन्छ एकपल्ट के गर्नुभयो त भन्दाखेरि कस्तो सेवा गर्नुभएको हो माताजी हजुरले सधैँ आफ्नै बुढाका मात्रै खुट्टा समाएर भने अरूको केही भलो नचाहने कस्ती हुनुहुन्छ भनेर चाहिँ माताजीलाई गोठै जवाफ लगाए पतिको सेवा गर्नु देवत्व सम्झिनु नभएका बेलामा उनलाई चाहिँ स्मरण गर्नु केही नभए विदेश जानुभयो पतिले विवाह गरेर भने फोटो राखेर चाहिँ जबसम्म आउनुहुन्न मेरा पति तबसम्म पतिको मैले पूजा गर्छु अर्चना गर्नु अहिलेको समयमा नेटमा बात गर्नु फोटाहरू हेर्नु मोबाइलमा विदेशमा छन् कि कहाँ छन् र उनको चाहिँ हतियार मेट्नु भगवानको चाहिँ भावना राख्नु पतिलाई यो पत्नीको काम होलाई नाराजीलाई फेरि डाहा लायो हेर्नुहोस् त भगवान हे नारायण प्रभु के भन्नुहुन्छ उहाँले एक ओरो रोटी पाक्छ कि क्या भनिदिनु भयो अनि नाति गर्न सम्झिनु पर्छ र त्यहाँबाट बल्ल नाति हुन्छ पाति रक्षति द्रव्य बास बासो असौ पति वस्त्र आवरण आभूषण अन्न पानी घाँस बास कपास कर्मचारीको प्रश्न गर्छौ भन्नु होइन काहीँ काहीँ त मैले नीति कुरामा नीति शास्त्रमा सुने अनुसार त एक नारी ब्रह्मचारी भनेको छ नि ब्रह्मचारी हुनुभयो के भयो भगवान् भनेर भन्दाखेरि ठिक छ तिमीले भनेको कुरो ठिक हो तर म वास्तवमा ऊ म लक्ष्मीपति हुँ लक्ष्मीपति श्रीदेवी भूदेवी त्यसमा के हुन् त भन्दाखेरि तिनकी देवी मेरो लागि समान हुन् तर लक्ष्मीलाई मलाई लक्ष्मीका प्रति अति माया लाग्छ का किन उनले मेरो चरण कहिले छोड्दिनन् त्यसो भएको हुनाले मैले पनि उनलाई छोडेर अलग रहन सक्दिनँ त्यस कारणले पति र पत्नीमा सूर्य र किरणको सम्बन्ध जस्तो छ त्यस्तै प्रकारले सम्झना र लजाऊ भनिदिनु भयो पति भनेको सूर्य हो त्यो सूर्यलाई छोडेर त्यो सूर्यमा भएका किरणहरू जो छोड्छ नि सूर्यले ती किरण भनेका पत्नी हुन् त्यो किरणले सूर्यलाई छोड्दैन सूर्यले किरणलाई छोड्दैन भने यो सम्बन्ध कस्तो कति प्रगाढ सम्बन्ध रहेछ त्यसै कारणले बिहा गर्ने बेलामा चाहिँ तामा तलमा खुट्टा राखे पनि पाप नलाउने है पछि तामा खुट्टा राख्न हुन्न भने त्यो दिन तामा तालै गोडा धुनुपर्ने के होला यस्तो लोकमा है त्यसमा लक्ष्मी नारायणको प्रतिनिधित्वका रूपमा चाहिँ
वैदिक विवाह गरिन्छ, त्यसरी सम्पन्न गरिन्छ। अधोपतना नयति रक्षति आशा, पत्नी नराम्रो बाटोमा हिँड्न लागेकालाई सन्मार्गमा धार्मिक बाटोमा लगाउनेको नाम हो पत्नी। रक्षा गर्नेवाला, एक नारीमा अनन्य निष्ठा राखेर बस्नेवाला, त्यस्ता ना त्यस्ता वरको नाम हो पति। त्यसै कारणले नै आज हामी यहाँ सेवा गरेर बसेक्यौँ भनेपछि त्यहाँबाट लुरुक्क आउनुभयो, अब विष्णुलाई चाहिँ झगडा हराउन सक्ने भएन म भनेर त्यहाँबाट फर्केर दुइटाका कुरा मिले। पति पत्नीमा झगडा हराउँछु भनेर गएका त कुरा त सूर्य र सूर्यका किरण जस्तामा हामी भन्दै अब झगडा कसरी हुन्छ? कसैले झगडा गराएर झगडा हुन्छ? रामावतारमा एउटा धोबीले चाहिँ घुम्दै घुम्दै गएको थियो, धोबीका घरमा के अरे जासुसी पठाउनु भएको थियो राम भगवान्ले, जब 14 वर्ष वनवास गएर फर्केर आएपछि जाऊ त मेरो राज्यमा के हुँदैछ हेर त भनेर जाँदाखेरि एउटा धोबीका घरमा जाँदाखेरि धोबीले कुर्ती रहेछ श्रीमतीलाई डङ राम जस्तो जनेकी जैट्याङ्गी सम्झेकी रिस मलाई एउटा रावणले गएर चाहिँ हरण गरेकी श्रीमतीलाई ल्याएर राख्नेवाला त्यस्तै सम्झेकी रिस भन्दै पिट्दै गर्दो है। त्यो घाटमा बसेका चाहिँ कपडा कपडा धोएर जीविका चलाउँदै श्रीमतीलाई बिचरा पिट्दो रहेछ पति बचाउनु काम हो। सीताजीलाई मैले अलिदिन लगाएर छोडिदिन्छु, गर्भावस्थामा लगाएर वाल्मीकि आश्रम छोडिदिनु भयो, अग्नि परीक्षा गर्नुभयो, के गर्नुभयो, लोक व्यवहारलाई हेरेर पनि भगवान रामले चाहिँ पति पत्नीको धर्मको चाहिँ जुन वास्तविकता हो त्यसलाई देखाउनको लागि परमात्माले छोडिदिनु भयो। त्यो सम्बन्ध वास्तविक पति पत्नीको सम्बन्ध अनन्य सम्बन्ध छ, लोक व्यवहारलाई देखाउनको लागि उहाँले त्याग्नु भएको थिएन। अशोक वाटिकामा लगेर रावणले राखो, त्यहाँसम्म राक्षसिनीहरूले आएर भन्थे त्यहाँ अनेक प्रकारका त्रिजटा आदि आदिले गएर चाहिँ जाऊ त्यस्ता वनमा घुम्ने वनवासी भीरु रामलाई चाहिँ छोडा, रावण जस्तो सुनको लङ्काको मालिकलाई पति बनाऊ भन्दाखेरि भगवान् रूपमा आएको छाया सीता रामचन्द्र सूर्यवंशी हुनुहुन्छ, सूर्यवंशको किरणका रूपमा त म भगवान् रामलाई छोडेकी छैन, तेरा दृष्टि चाहिँ विहीन हुन्, तैँले देख्नमा मलाई सीता भनेर यहाँ देखिन्छ, छायाका रूपमा म बसेकी छु, तपाईँ थाहा छैन वास्तविकता भनेर राक्षसीलाई फड्काएर दिएर फर्केर है। त्यसै कारणले नारदजीले विचार गर्नुभयो अब स्वर कैलाशतिर जानु पर्यो त, अब शिवजी भगवान्सँग गएपछि चाँडो रिसाउनुहुन्छ, चाँडो पनि प्रसन्न हुने मान्छे चाँडो रिसाउँछ, उहाँ गएपछि म सफल हुन्छु कि भनेर उहाँ गएपछि भगवान् भोलेसँग पार्वतीसँग जानुभयो, भोलेनाथ बाबा चाहिँ गुफाभित्र गएर बस्नुभएको थियो, भन्नुभएको माताजी बाहिर हुनुहुँदैछ, माताजी प्रणाम गरे भन्नुभयो नारदजी, बाबु किन आऊ कसरी आऊ भने रुन्चे मुख लाएर हेरेर चाहिँ बहाना गराउनु भयो, आडम्बर गर्नु भयो, आँखा आँसु पुसेजी खुक्क खुक्क गरिदिनु भयो, किन रोएका हौ तिमी, तिमीलाई के को चाहिँ चिन्ता रह्यो, बिहा ठुलो चिन्ता पर्यो, के चिन्ता हो त नि, मलाई धेरै कुराहरूमा शङ्का लाग्यो, संसारमा सबै मनुष्यहरू छन् माताजी, ती मनुष्यहरू सबै चाहिँ दुखी देखेँ मैले घुम्दै घुम्दै गएँ, भएन भनेर म तीर्थ गएँ, सबै गएँ, बरा क्षेत्र गएँ, पशुपति धाम गएँ, सबै ठाउँमा काहीँ पनि शान्ति देखिन, सबै दुखीहरू छन्, मन्द बुद्धि भएका मन्दमती भएका तिनीहरूमा पनि पति पत्नीमा झै झगडा भएकाहरू केही देखिन्न, रात दिन भाइ भाइमा लडाइँ, ससुराली बाडालाई लिएर काम, सालाबाट बुद्धि साला जेठनबाट ज्ञान लिने, भाइ भाइमा बोलचाल बन्द, यस्ता प्राणीहरू मैले देखेँ है कलियुगमा आए, कलियुग आउन लागेर हो कि हो भगवान् भनेर सोध माताजी भन्नुभयो, त्यसो भए तपाईँले पनि हाम्रो पनि झगडा देख्न आउनुभएको, यहाँ हाम्रो त कहिले झगडा हुन्न भन्नुभयो पार्वतीजीले, धन सम्पत्ति चाहिने भएको झगडा हुन्छ, त केले हराउँछ झगडा, दुई चिजले झगडा गराउँछ है, विशेष गरेर दुई चिजले झगडा गराउँछ, केले हराउँछ, या हो नाम या दाम, नाम र दामको झगडा हो यो संसारमा, भूत भावन भगवान भोलेलाई न त नाम चाहियो न उहाँलाई दाम चाहियो, पैसा किन चाहिन्छ, पैसा दर्पे के को लागि चाहिने हो, त्यो नराम्रो लाउनु छ न मिठो खानु किन चाहियो भोले बाबालाई, पार्वतीजीलाई चाहिन्छ कि पैसा, पैसा नभए के हुन्न, टका परमम तप यस गृह टका नस्ति हात टक्काए थे, जसका घर धन छ त्यही नै सब कुलीन हुन्छ, त्यो उत्तम हुन्छ, उसैलाई नै चाहिँ यशस्वी मानिन्छ, त्यही घर आचरण मानिन्छ, पैसा
तर नारायणजी हजुरले एउटा कुरो भनिदिनुहोस् त, त्यसो भए हजुरका चाहिँ पति पत्नीमा चाहिँ बडा राम्रो छ भन्नुभयो, उदार मनको चाहिँ व्याख्या गर्नुभयो, भगवानले सबै प्रकारले सहयोग गर्नुभएछ भने हजुरको चाहिँ सेवाको लागि नै जति काम गर्नुहुन्छ मेरो सेवाको लागि गर्नुहुन्छ भनेर पार्वतीजीले भन्नुभएको थियो। के सेवा गर्नुहुन्छ त हजुरको? त्यो मुन्डमाला लाएर हिँड्नुहुन्छ हजुरको सेवाको लागि हो। त्यो के को लागि तल गएर आउँछु, गङ्गाजी प्रवाहित गङ्गाजीसँग गएर आउँछु, भगवान्सँग गएर गुफाभित्र गएर सोधेर आउनुहोस् त माताजी भन्नुभयो। नाराजी घाट निक्लिनु भयो, तल किन ला तिम्रैलाई लाए कि थाहा छैन तिमीलाई आओस् भनेर तिम्रैलाई नै तिम्रो स्मरणको लागि तिम्रै मुन्ड लागेको थियो मैले, तिम्रो मुन्डमाला आयो अनन्य राघवेन सीताले जस्ता प्रकारले भने त्यस्तै प्रकारले तिमीलाई मैले चाहिँ नछु नभुलौँ भनेर लागेको त्यही भनिदिउँ जाऊ भनेर पठाइदिनु भयो आए त्यही भन्नुभयो। त्यहाँ पनि गएर धेरै कुरा भन्नुभयो माता पार्वतीलाई, हे मातेश्वरी अब यो संसारका प्राणीहरूको कल्याण गर्ने उपाय बताउनु गर्नुपर्छ हामीले, म तीर्थ तीर्थमा गएँ सबै ठाउँमा जाँदाखेरि काहीँ पनि कल्याण देखिनँ, सबै दुखी देखेँ, सबै झुट बोलेका देखेँ, सबैमा झै झगडाहरू बल्ल 1351 यो बेलामा नै यही सब भइसक्यो कलि युगमा। अब पूर्ण कलि आउँदा के भइसक्ला? कलि युग भन्दा पहिले सजिलो उपाय बताइदिनुहोस् भन्नुभयो नारदजीले। त्यस कारणले नारद त्यहाँबाट निक्लेर हिँड्नुभयो, यता माता पार्वतीले भगवान भोलेलाई भन्नुभयो, हे स्वामिन कल्याण कसरी हुन्छ, लोकको कल्याण र मेरा पनि जिज्ञासा शान्त गर्नको लागि हजुरले के उपाय छ त्यही बताइबक्स सुन्नु हो। त्यो भन्नको लागि त्यसो भए मैले के गर्छु त भन्दा तिमी एकाग्र भौ, पहिले शिष्य भन तिमी शिष्य मेरी, त्यसको उपाय अरू छैन, एक मात्र उपाय छ के हो? हरे अन्त नजा मन, अन्त नजा मन सधैँ भागवत सुन, अन्त नजा मन, अन्त नजा मन, अन्त नजा मन सधैँ भागवत सुन, अन्त नजा मन, अन्त नजा मन। यो चक्रको लागि हामी राख्नु पर्छ कोही सुनाले शुद्ध आसनमा बस्ने भनेको सुखासनमा बस्ने, नसके गुर्जीमा बस्ने, त्यही पनि नसके खुट्टामा चढ्ने हुन्छ। आज सुखदेव स्वामीले बुटामा चढेर सुन्नु भएको यो भागवत कहाँ सुन्नु भएको थाहा छ? बुटाबाट सुनेको श्रीमद् भागवत हो। एन केन प्रकारेण स्वकार्यं साधे सुधी, जसरी तसरी आफ्नो काम चतुर भएर सिद्धि गर। त्यसो भए म शान्त स्वामीले च्याप्प चल कोरिनु भयो, झ्याप्प सुन्नुका लागि तयार तन तयार हुनुभयो, कान खोल्नु भयो, जसका कानले भगवानका गुणानुभा सुन्दैनन् भने ती कान नसान पञ्चराले हान हुन् भनेका छ पहिले, जसका आँखाले भगवानको दिव्य दर्शन जहाँ झाँकी परमात्मालाई सजाइएका दिव्य झाँकीहरू छन्, मठ मन्दिर आदिहरूमा गएर भगवानलाई चरणदेखि शीर्षसम्म एकै गङ्गको प्रत्यङ्गको एक पटक पनि भने ती के हुन्? मयूर पङ्ख हुन्न, तर भगवान किर्णले लाउने मयूर पङ्ख होइन फेरि, मयूरको पाख हो भन्नु। त्यसले अमर कथा सुन्नको लागि एकदम तयार हुनुभयो, ठिक छ। एउटा चाहिँ श्रोता कस्तो हुन्छ त भन्दाखेरि सुन्नको लागि एउटा श्रोता हुन्छ, एउटा चाहिँ श्रोता हुन्छ, एउटा श्रोता हुन्छ है। माता पार्वतीले भन्नुभयो, सुन्नु पार्वतीले, ए कमल नैनी, भोलेनाथले भन्नुहुन्छ, हे उत्तम नैनी, हे प्यारी सुन है, तिमी श्रोता बन्छौ कि श्रोता बन्छौ कि श्रोता बन्छौ त भन्दाखेरि के भन्न ठिक हुन्छ थाहै थिएन मलाई। मलाई एउटा जीवनमा हाम्रो कथा सुन्नको लागि खुल्लिएर हात जोडियो छ, अब श्रोता भनिदिए ठिक हुने हो कि होइन? कथा भन्ने प्रसन्न हुने हो कि श्रोता भनिदिँदाखेरि चाहिँ म श्रोता भन्छु भन्दा कथा भन्नेलाई अनुकूल पर्दैन हो कि?
उनको लागि सुनिदिएका कथा पहिलो चाहिँ सुन्दै हुनुहुन्थ्यो त्यहाँ यो अमर कथा अरू त सबै सुन्नुभयो त सबै सत्र पुराण सुन्नुभयो रामायण सुन्नुभयो महाभारत कथा धर्मशास्त्र सब थाहा थियो तर यो श्रीमद् भागवत चाहिँ गोपनीयम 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 त्यसै सुन्न पाइँदैन झ्यासै छैन यो श्रीमद् भागवत यहाँ ट्याक्क लगाइदिए भनेर बडारेमा ठ्याक्कै सुन्न पाइन्छ भन्ने छैन बहुत कठिन छ यो आयोजना गर्नको लागि कति कठिन भयो होला यो आयोजना गर्दा तिन चार महिना खट्नु पर्यो होला कर्ता है